कोशी प्रदेश नामकरण गरेसँगै उग्र बनेको पहिचानवादीको आन्दोलन र केन्द्रमा बनेको नयाँ समीकरणको प्रभावले नेकपा एमालेको नेतृत्वमा रहेको कोशी सरकार अल्पमतमा परेपछि मौसमी तापक्रमसँगै राजनीतिक सरगर्मी पनि अचाक्ली बढेको छ जेठ बाइस गते माओवादी केन्द्रले मुख्यमन्त्री हिगमत कार्कीको नेतृत्वमा रहेको सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै पाँच महिनामा नै कोशी सरकार अल्पमतमा परेपछि फेरि नयाँ सरकार गठनको रसाकसी सुरु भएको छ नेपाली काङ्ग्रेस र माओवादी दुवै दलले आफ्नै नेतृत्वमा सरकार गठनको पहल थाल्ने निर्णय समेत गरिसकेका छन् नयाँ सरकार गठनका लागि दुवै दलले दावी गरे पनि सहज भने देखिँदैन सरकार बनाउन कोशी प्रदेशमा सडचालिस सदस्यको बहुमत आवश्यक पर्छ तर त्रियानब्बे सदस्यीय प्रदेशसभामा कुनै दलको पनि स्पष्ट बहुमत नपुग्ने अङ्क गणितले देखाउँछ प्रदेशसभामा एमालेका चालिस काङ्ग्रेसका उनातिस सभामुख बाहेक माओवादीका बाह्र राप्रपाका छ नेकपा एकीकृत समाजवादीका चार र जसपाको एक सांसद छन् का केन्द्रको सत्ता गठबन्धन दलहरू काङ्ग्रेस माओवादी नेकपा एकीकृत समाजवादी र जसपा मिल्दा बहुमत सङ्ख्या सडचालिस सांसद पुग्छ तर सभामुख गठबन्धन दलबाटै भएको कारण विश्वासको मत लिने समयमा भने यो सङ्ख्या छयालिस मात्रै हुन जान्छ त्यसैले माओवादी र काङ्ग्रेस राप्रपालाई मनाउनतर्फ लागेको लागे छ तर एमालेको सहयोगमा दुई सिट जितेको राप्रपा मन्त्री बन्नकै लागि मात्र गठबन्धन हेरफेर नगर्ने मनसायमा छ भने पार्टीको दाउ पनि मुख्यमन्त्रीमा नै छ यसैका बिच माओवादीले संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोको नेतृत्वमा नयाँ सरकार गठन गर्न पहल थालिसकेको छ भने यता काङ्ग्रेसले पनि आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरिसकेको छ अझ चाहिँ देशको सम्माननीय प्रधानमन्त्रीमाथि झन्नै झन्नै दुर्व्यवहारको स्तरबाट चाहिँ जुन उत्रिरहेको छ यो हाम्रो निम्ति सही्य र मान्य हुने कुरा रहेन त्यस कारणले गर्दाखेरि यी सबै घटनाक्रम सहितलाई जोड्दाखेरि हामी अहिले यो सरकारमा बसिराख्नु चाहिँ हामीले चाहिँ औचित्य देखेनौँ त्यही भएर हाम्रो पार्टीको केन्द्रीय नेताहरूले हिजै हामीलाई निर्देशन पठाइसक्नु भएको थियो सामान्य हिजो हाम्रो दलको बैठकमा बैठक बसेर एउटा धारणा बनायौँ आज पार्टीको सहित बसेर हामीले औपचारिक रूपबाट सरकारबाट बाहिरिने र चाहिँ नेकपा एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता गर्ने हामीले निर्णय गरेका छौँ बजेटको मुखमा बैठक अनिश्चितकालका लागि बन्द र सरकार अल्पमतमा परेपछि प्रदेशको नीति तथा कार्यक्रम पनि अन्यलमा परेको छ तर अल्पमतमा परेर औचित्यविहीन विहीन भइसकेको कोशी सरकार भने एक असारमा ल्याउनु पर्ने बजेट अध्यादेशबाट ल्याउने तयारीमा भएको बुझिन्छ अल्पमतको सरकार नीति तथा कार्यक्रमको अनिश्चितता र सरकार गठनको रसाकसीले अन्यमा परेको कोशी प्रदेशलाई उग्र पहिचानवादीको आन्दोलनले पनि लखेटिरहेको छ एकमत कार्कीले चाहिँ पेलेर हेपेर त्यहाँका जनताले के गर्न सक्छ हामी भनेको त हो हामीसँग हामीसँग जनमत छ छ छ सांसद बहुमत यसलाई यावत हावालाई दिएर हामीमाथि जुन किसिमले कहिल्यै नसिद्धिएको इतिहासमा कहिल्यै नहारेको जुन इतिहास सभ्यता पहिचानलाई एकैचोटि मास्ने जो उहाँको जुन डिजाइन भयो त्यसप्रति हामीले खरो गरी हामीले तपाईँको उत्र्यौँ र हामी त दिन पनि तयार भयौँ हामी मर्न पनि तयार मार्न पनि तयार मान् बुझ्नुहोस् न हामी त्यही अहिले त्यही भइरहेको छ राजनीतिक दाउपे चलि नै रहने भए पनि पाँच वर्ष तिन महिना खर्च गरेर राखेको प्रदेशको नामले कोशी प्रदेश झन् झन अशान्त बन्दै गएको छ फागुन सत्रमा त्रियानब्बे प्रदेश सदस्यमध्ये जना अर्थात् दुई तिहाई भन्दा बढी सांसदले स्वीकारेको कोशीलाई त्यहाँका अधिकांश आदिवासीले भने स्वीकार गर्न सकेका छैनन् प्रदेश सरकार नै भए पनि सबै निर्णय केन्द्रमा नै भर पर्नुपर्ने हुँदा विभिन्न अन्यलका बीच गुज्रिरहेको कोशीको आगामी राजनीतिक पथको तय पनि केन्द्रले नै गर्नेछ यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ